नमस्कार साथीहरू, पीएससी प्रिपरेसन क्लासमा यहाँहरूलाई स्वागत छ। साथीहरू, पीएससी प्रिपरेसन क्लासमा आज हामी खरिदारको सेकेन्ड पेपरको साइन्स विषय अन्तर्गत रही छलफल गर्नेछौँ। यस क्रममा आज हामी साइन्सको 1.7 जीवन प्रक्रिया सम्बन्धी केही प्रश्न पढ्नेछौँ। मस्तिष्कमा कुन तरल पदार्थ पाइन्छ? सेरेब्रोस्पाइनल फ्लुइड। कुन हार्मोनको कमीले मानिसको शरीरको रगतमा चिनीको मात्रा नियन्त्रण गर्न सकिँदैन? इन्सुलिन। मानव शरीरमा राता रक्तकोशहरू कहाँ बन्दछन्? बोन म्यारोमा। राता रक्तकोशहरूलाई के भनिन्छ? इरिथ्रोसाइट भनिन्छ। दायाँ आर्टियो भेन्ट्रिकुलर भल्भको अर्को नाम के हो? ट्राइस्पिड भल्भ। निरोगी मानव मुटु 1 मिनटमा कति पटक धड्कन्छ? 60 देखि 72। मानव मुटुको बाहिरी भागमा भएको पातलो आवरणलाई के भनिन्छ? पेरिकार्डियम भनिन्छ। कुन रक्तकोशले रक्तस्राव रोक्ने काम गर्दछ? प्लेटलेट्सले। रगतमा कति भाग प्लाज्माले ओगटेको छ? 55%। क्रेनियल स्नायुहरू कतिवटा हुन्छन्? 12 जोर। शरीरमा बढी कार्य गर्ने अङ्ग कुन हो? कलेजो। मुटुमा कृत्रिम रूपमा जडान गरिएको यन्त्र कुन हो? पेसमेकर। कसले ओपन हार्ट सर्जरी विधिको आविष्कार गरे? डाक्टर क्रिस्टियन बर्नार्ड। कसले जीवकोशको पत्ता लगाए? रोबर्ट हुक। श्वास प्रश्वास प्रक्रियाको विपरीत प्रक्रिया कुन हो? प्रकाश संश्लेषण क्रिया। बिरुवाको पातको छिद्रबाट वाफको रूपमा पानी बाहिर फ्याँक्ने क्रियालाई के भनिन्छ? उत्सर्जन क्रिया। जनावर, वनस्पति र वातावरण बीचको सम्बन्धलाई के भनिन्छ? पारिस्थितिक पद्धति भनिन्छ। प्रतिक्षेप क्रिया केन्द्रीय स्नायु प्रणालीको कुन भागले सञ्चालन गर्दछ? सुषुम्ना। शरीरलाई सन्तुलनमा राख्ने काम कुन मस्तिष्कले गर्दछ? सानो मस्तिष्क। रगत किन रातो हुन्छ? हेमोग्लोबिनको कारणले। मुटुमा कतिवटा भल्भ हुन्छ? 4 वटा। क्रेनियल स्नायु र स्पाइनल स्नायु मिलेर बनेको स्नायु प्रणालीलाई के भनिन्छ? पेरिफेरल स्नायु प्रणाली भनिन्छ। स्पाइरल स्नायु प्रणालीमा कति जोरा स्नायु हुन्छ? 31। आन्तरिक श्वास प्रश्वास क्रिया कोषको कुन भागमा हुन्छ? माइटोकोन्ड्रिया। मानव मुटु कुन मांसपेशीले बनेको हुन्छ? कार्डियाक। जीवकोशको शक्ति केन्द्र केलाई भनिन्छ? माइटोकोन्ड्रिया। कुन चाहिँ अर्गेनलाई सुसाइड ब्याग भनिन्छ? लाइसोसोम। प्रकाश संश्लेषण क्रियामा बिरुवाले कुन ग्यास फाल्दछ? अक्सिजन। दिएको चित्रले बिरुवाको कुन प्रक्रिया देखाउँछ? प्रकाश संश्लेषण। बिरुवाको जराले कुन क्रियाद्वारा जमिनको पानी सोच्दछ? ओस्मोसिस। रसायनको सहायताले चाल देखाउने प्रक्रियालाई के भनिन्छ? केमोट्याक्सिस। प्रकाशको कारण उत्प्रेरित भई हिडडुल गर्ने प्रक्रियालाई के भनिन्छ? फोटोट्याक्सिस। वनस्पतिको विभिन्न भागले पानीसँग देखाउने प्रतिक्रियालाई के भनिन्छ? हाइड्रोपिज्म भनिन्छ। वनस्पतिका विभिन्न भागले रसायनसँग देखाउने प्रक्रियालाई के भनिन्छ? केमोट्रेपिज्म भनिन्छ। बिरुवाको फूलले प्रकाशद्वारा
प्रेरित भई देखाउने चाललाई के भनिन्छ? फोटोट्रोपिज्म भनिन्छ। बिरुवाको जरा जमिन मुनि जानु अर्थात् जमिनतिर बढ्नुलाई के को असर मानिन्छ? जियोट्रोपिज्म भनिन्छ। तापको कारण बिरुवाका विभिन्न भागले देखाउने चाललाई के भनिन्छ? थर्मोट्रोपिज्म भनिन्छ। लजावती फूललाई छुँदा डल्लो परेर बस्दछ, यस्तो प्रक्रियालाई के भनिन्छ? थिग्मोट्रोपिज्म भनिन्छ। सबैभन्दा बढी प्रोटिन हुने फल कुन हो? एभोकाडो। वातावरणमा भएको अक्सिजन युक्त हावाभित्र लिने र शरीरभित्रको कार्बन डाइअक्साइड युक्त हावा शरीर बाहिर फ्याँक्ने प्रक्रियालाई के भनिन्छ? श्वास प्रश्वास भनिन्छ। श्वास प्रश्वास क्रियामा वायुको क्षमता नाप्ने यन्त्रलाई के भनिन्छ? स्पाइरोमिटर भनिन्छ। बिरुवाबाट पानी वाष्पीकरण भई जाने प्रक्रियालाई के भनिन्छ? उत्सर्जन भनिन्छ। प्रकाश संश्लेषणको बेला उत्सवेदन भई जाने पानीको मात्राको पूर्ति बिरुवाले केबाट गर्छ? जराबाट गर्छ। मस्तिष्कलाई कुन झिल्लीले ढाकेको हुन्छ? माथिको सबै डुरा म्याटर, पाए म्याटर, एराकनवाइड म्याटर। ठुलो मस्तिष्कले दिएको मध्ये कुन काम गर्छ? वासना, बोली, स्मरण, चेतनाको सञ्चालन, विश्लेषण, कल्पना, रिसको सञ्चालन। सानो मस्तिष्कले के कुन गर्छ? शारीरिक सन्तुलन राख्न सहयोग, मांसपेशीको टोन कायम गर्ने, स्वैच्छिक चाललाई सञ्चालन गर्ने। मेडुला अब्लङ्गेटाले दिएको मध्ये कुन काम गर्छ? श्वास प्रश्वास, मुटु र प्रतिक्षेप क्रिया सञ्चालन गर्ने। स्नायु कोषका हाँगाहरूमध्ये छोटो हाँगालाई के भनिन्छ? डेन्ड्राइट्स भनिन्छ। एक्जोन र डेन्ड्राइट्स भएको स्नायु कोषलाई के भनिन्छ? न्युरोन भनिन्छ। चेतनालाई मस्तिष्क वा सुषुम्नातिर लैजाने स्नायुलाई के भनिन्छ? एफरेन्ट सेन्सरी। चेतना वा प्रेरणा मस्तिष्क वा सुषुम्नाबाट शरीरतिर लानेलाई के भनिन्छ? इफरेन्ट मोटर स्नायु भनिन्छ। सुषुम्नाबाट कति जोडा स्नायु तन्तुहरू निस्केको हुन्छ? 31। पाएमाटर र इराकानवाइड को बीचको तरल पदार्थको नाम के हो? सेरेब्रोस्पाइनल फ्लुइड। भाइरस सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? भाइरोलोजी भनिन्छ। साधारण रुघा कुन भाइरसले सार्छ? राइनोले। राइनो भाइरस कस्तो भाइरस हो? आरएनए। हाँडे कुन भाइरसले सार्छ? पारामेक्जो। हाँडे विकसित भएपछि कुन अङ्गमा आक्रमण गर्छ? अण्डकोश। नाइके ग्रन्थि भन्नाले कुन ग्रन्थिलाई बुझिन्छ? पिट्युटरी ग्रन्थि। मृगौलामाथि भएका दुईवटा ग्रन्थिलाई के भनिन्छ? आड्रिनल ग्रन्थि भनिन्छ। रगतमा चिनीको मात्रालाई केले नियन्त्रण गर्छ? इन्सुलिनले। प्याङ्क्रियाज ग्रन्थिबाट दिएको मध्ये कुन हर्मोन उत्पादन गर्छ? इन्सुलिन। बाहिरी उत्तेजकबाट प्रभावित भएर प्रतिक्रिया स्वरूप जीवहरूले देखाउने चाललाई के भनिन्छ? ट्याक्सिस भनिन्छ। प्रकाश संश्लेषण कारण देखाउने ट्याक्सिसलाई के भनिन्छ? प्रकाशको कारण देखाउने ट्याक्सिसलाई के भन्छ? फोटोट्याक्सिस भनिन्छ। कुनै बाहिरी उत्तेजनाले प्रभावित भई बिरुवाका विभिन्न भागले देखाउने चाललाई के भनिन्छ? ट्रपिज्म भनिन्छ। यदि वृद्धि उत्तेजकको विपरीत छ भने त्यसलाई कस्तो ट्रपिक भनिन्छ? नकारात्मक ट्रपिक भनिन्छ। प्रकाशको कारण हुने ट्रपिज्मलाई के भनिन्छ?
फोटोट्रोपिज्म भनिन्छ, पानीको कारण हुने ट्रोपिज्मलाई के भनिन्छ, हाइड्रोट्रोपिज्म भनिन्छ, रसायनको कारण देखा पर्ने ट्रोपिज्मलाई के भनिन्छ, केमोट्रोपिज्म भनिन्छ। अन्ध्यारो ठाउँमा उमारिएको बिरुवाको जरा माटो मुनि जानुको कारण दिएको मध्ये कुन ट्रोपिज्म हो? जियोट्रोपिज्म। रगतमा चिनीको नियन्त्रण कुन ग्रन्थीबाट निस्केको हर्मोनले गर्दछ? प्यान्क्रियाज। पिट्युटरी ग्रन्थी कत्रो साइजको हुन्छ? केराउको गेडा जत्रो। अकाम्य क्रिया हुँदा प्रापकबाट सुषुम्नामा खबर लैजाने काम केले गर्छ? सेन्सरी स्नायुले। मानव मुटुभित्र कतिवटा कोठा हुन्छ? 4 वटा। उन्युमा भाले ग्यामेट अन्डाबाट निस्कने मेलिक अम्लतिर लाग्नु दिएको मध्ये केसँग सम्बन्धित छ? केमोट्राक्सिस। गुरुत्वबलको कारणले हुने ट्रोपिज्मलाई के भनिन्छ? जियोट्रोपिज्म भनिन्छ। स्वस्थ वयस्क मानिसको शरीरमा कति लिटर रगत हुन्छ? 5.5 लिटर। रगतमा कति प्रतिशत रक्तकोषको मात्रा हुन्छ? 45%। प्लाज्मामा कति प्रतिशत पानी हुन्छ? 90%। रक्तकोष कति प्रकारका हुन्छन्? 3%। 3 प्रकारका। राता रक्तकोष कहाँ बन्छ? बोन म्यारोमा। 1 घन मिटरमा कति राता रक्तकोष हुन्छ? 45 देखि 50 लाख। 1 सेकेन्डमा कति राता रक्तकोष मर्छन् र जन्मन्छन्? 20 लाख। राता रक्तकोषको मात्रा घट्यो भने कुन रोग लाग्छ? एनेमिया। सेतो रक्तकोषहरू कहाँ बन्दछ? बोन म्यारोमा। अक्सिजन भएको हेमोग्लोबिनलाई के भनिन्छ? अक्सी हेमोग्लोबिन भन्छ। हेमोग्लोबिनमा के पाइन्छ? फलाम पाइन्छ। 1 घन मिलिलिटरमा कति सेतो रक्तकोषहरू हुन्छन्? 4 देखि 10,000। सेतो रक्तकोषहरूलाई के पनि भनिन्छ? ल्युकोसाइट्स भनिन्छ। सेतो रक्तकोषहरूको संख्या औसतभन्दा बढी भएमा कुन रोग लाग्छ? ब्लड क्यान्सर। प्लेटलेट्स कहाँ बन्छ? बोन म्यारोमा। 1 घन मिलिलिटरमा कति प्लेटलेट्स हुन्छन्? 2 देखि 4 लाख। रगत जम्न केले मद्दत गर्छ? प्लेटलेट्सले। प्लेटलेट्सको आयु जम्मा कति हुन्छ? 2-3 दिन। मुटुमा कतिवटा भल्भ हुन्छ? 4। ट्राइकेस्पिड भल्भमा कतिवटा भल्भ हुन्छ? 3। माइट्रल भल्भमा कतिवटा भल्भ हुन्छ? 2। मुटुबाट शरीरमा रगत पुर्याउने नलीलाई के भनिन्छ? एओर्टा भनिन्छ। अशुद्ध रगत केले बोक्दछ? सिराले बोक्दछ। बायाँ अडिकलमा शुद्ध रगत लैजाने नलीलाई के भनिन्छ? पल्मोनरी धमनी भनिन्छ। पल्मोनरी सिरा भनिन्छ। मुटु खुम्चिदाको अवस्थामा पर्ने चापलाई के भनिन्छ? सिस्टोलिक भनिन्छ। मुटु फैलिएको अवस्थामा पर्ने रक्तचापलाई के भनिन्छ? डायस्टोलिक। स्वस्थ मानिसको रक्तचाप सामान्यतया कति हुन्छ? 120/80 mmHg। हेमोग्लोबिन कुन रक्तकोषमा पाइन्छ? आरबीसीमा। मसिनो सिरालाई के भनिन्छ? भेन्युल्स भनिन्छ। पुराना WBC कहाँ गएर नापिन्छ? कलेजोफियोमा। जराकाण्ड तथा पात काटेर वा कलमीबाट नयाँ बिरुवा बनाउने प्रक्रियालाई के भनिन्छ? भेजिटेटिभ प्रोपागेसन भनिन्छ। उन्युको पछाडि रहेको काला वा कैलो थोप्लालाई के भनिन्छ? सोरस भनिन्छ। उन्युको जीवन चक्र कति चरणमा पुरा हुन्छ? 2।
तल दिएका मध्ये कुन च्याउ खानु हुँदैन? कालो च्याउ। मानव शरीरमा कतिवटा हाड हुन्छन्? 206। अनुहारमा कतिवटा हाड हुन्छ? 14। मस्तिष्कमा कतिवटा हाड हुन्छ? 8। केटाकेटी अवस्थामा डडाल्नुमा जम्मा कतिवटा हाड हुन्छ? 33। जिब्रोको टुप्पोले कुन स्वाद थाहा पाउँछ? गुलियो। जिब्रोको पछाडि भागबाट कुन स्वाद थाहा हुन्छ? तितो। जिब्रोको छेउछाउबाट कुन स्वाद थाहा पाउँछ? अमिलो। जिब्रोको टुप्पोले कुन स्वाद थाहा पाउँछ? नुनिलो। मुटुबाट निस्केको सबैभन्दा ठुलो धमनी कुन हो? एओर्टा। शरीरमा रगतलाई एउटै दिशामा बहन केले मद्दत गर्दछ? भल्भले। सामान्यतया मानव शरीरमा 100 किलोमिटर रगतमा कति ग्रामसम्म हेमोग्लोबिन ग्राम पाइन्छ? 18 देखि 20 ग्राम। प्रकाश संश्लेषण क्रियामा बिरुवाले कुन ग्यास फाल्छ? O2। प्लेटलेट्सको अर्को नाम के हो? थ्रोम्बोसाइट। कुनै जीव टुक्रामा विभाजन भई उक्त टुक्राबाट फेरि पूर्ण जीव विकसित हुने प्रक्रियालाई के भनिन्छ? रिजेनरेसन भनिन्छ। मरेको मानिसको मुटु जिउँदो मानिसमा प्रतिस्थापन गर्ने विधि कसले पत्ता लगाए? डाक्टर कुमुद धिताल। मस्तिष्कबाट 12 जोर क्रनियल स्नायु निस्केका हुन्छन्। तीमध्ये कतिवटा सेन्सरी स्नायु हुन्छन्? 3 वटा। मानव शरीरमा टाउको र घाँटीमा सबै अङ्गहरूको सञ्चालन र नियन्त्रण गर्ने कार्य कुन स्नायुले गर्दछ? क्रोनियल। सेरेब्रमको दायाँ र बायाँ 2 अर्धगोलाकार भागको बीचमा रहेको स्नायुहरूको ठुलो मुढालाई के भनिन्छ? मेनिन्जाइज भनिन्छ। सेन्सरी स्नायु र मोटर स्नायु सुषुम्नामा रहेको कनेक्टिङ स्नायुसँग जोडिएको स्थानलाई के भनिन्छ? साइनाप्स भनिन्छ। क्रेब्स साइकल तल दिएका मध्ये कुन भागमा सञ्चालन हुन्छ? माइटोकोन्ड्रिया। ग्लुकोलाइसिस प्रक्रियाको अन्त्यमा के उत्पादन हुन्छ? कार्बन एसिमिलेसन। वायुमण्डलमा अक्सिजन ग्यासको प्रमुख स्रोत कुन हो? प्रकाश संश्लेषण प्रक्रिया। गन्धको चेतना प्राप्त गरी मस्तिष्कमा पठाउने कार्य तलका कुन स्नायुले गर्छ? अल्फ्याक्टरी नर्भ्स। साथीहरू आजलाई यति नै। लाइक, सब्स्क्राइब एन्ड कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।